नमस्कार। विशेष आज हामी यो प्रेस भेलामा हामीसँग उपस्थित छ सिलगढी अल इन्डिया तृणमूल कांग्रेस सिलगढी लेन्सका पार्टीका चेयरमैन एवं कलकत्ताबाट नियुक्त भएको यस दार्जिलिङ नगरपालिका चुनावको निम्ति पार्टीका अब्जर्भर श्री अलक चक्रवर्तीज्यू, त्यसरी नै हामीलाई पार्टीका चेयरमैन श्री एलबी राईज्यू हुनुहुन्छ, साथै हाम्रो पार्टीका प्रेसिडेन्ट एवं राज्यसभा सांसद कान्ता छेत्री, म स्वयं अनि अल इन्डिया तृणमूल कांग्रेसका हाम्रो वरिष्ठ नेतृत्व श्री विनय तामाङज्यू। आजको यो विशेष दार्जिलिङ नगरपालिकाको चुनावको नोमिनेसन आज लास्ट डेट नोमिनेसन हामी हाम्रो पक्षमा गरिसकेपछि आजको यो प्रेस भेलालाई विशेष गरेर हाम्रो पार्टीका अब्जर्भर श्री अरूप चक्रवर्तीज्यूले तपाईलाई सम्बोधन गर्नुहुनेछ। सबको नमस्कार। प्रेस मीडिया भाई साथियों को, आज हम लोग का ऑल इंडिया तृणमूल कांग्रेस का ओर से दार्जिलिंग म्यूनिसिपल इलेक्शन में 10 वार्ड में हम लोग नॉमिनेशन जमा किए। 10 उम्मीदवार लड़ाई करेंगे और हम लोग आम जनता, सिटीजन ऑफ दार्जिलिंग म्यूनिसिपल एरिया, इन लोग को ये आश्वासन दे रहा हूँ, हम लोग को नेत्री तथा बंगाल का चीफ मिनिस्टर सुश्री ममता बनर्जी जो हिल का लिए डेवलपमेंट काम करते आ रहे, और भी कोई घोषणा भी है जो चुनाव अनाउंस होने का लिए वो बाकी हो गया रह गया, वो भी चुनाव का बाद अपग्रेड करने का लिए सामने आएंगे। वो सब आप लोग को पता है। इन द मीन टाइम हिल यूनिवर्सिटी लेकर के बहुत सारी डेवलपमेंट काम हिल में हुआ। हम लोग का नेत्री ममता बनर्जी एक ही आवाज़ देती, ये हिल को इतना सालों से स्वाधीनता का बाद कोई डेवलपमेंट काम नहीं हुआ, जो डेवलपमेंट काम का लिए आगे बढ़े, इसका ऊपर ध्यान रख के हम लोग आज चुनाव में भाग लिया, म्यूनिसिपल चुनाव में, और 10 सीट में हम लोग उम्मीदवार खड़ा किया। हम लोग जो मैनिफेस्टो बनाए आम जनता का सामने रखने का लिए, और ये आश्वासन दे रहे हैं हम लोग का 10 उम्मीदवार जीतने से हम लोग का राज्य सरकार का ओर से और म्यूनिसिपल का ओर से हम लोग ये सब काम जरूर करेंगे। 1 नंबर, दार्जिलिंग म्यूनिसिपैलिटी इज द सेकंड ओल्डेस्ट म्यूनिसिपैलिटी इन बंगाल आफ्टर कोलकाता, विल बी अपग्रेडेड इनटू दार्जिलिंग म्यूनिसिपल कॉरपोरेशन। आप लोग का पता है बंगाल में कोलकाता 1 नंबर ओल्डेस्ट, नेक्स्ट दार्जिलिंग म्यूनिसिपैलिटी, उसको हम लोग अपग्रेड करके कॉरपोरेशन में लाएंगे। 2 नंबर, विल प्रोवाइड द लैंड राइट्स पर्जापट्टा टू द सिटीजन ऑफ दार्जिलिंग म्यूनिसिपैलिटी, दोज हु आर लिविंग इन लीज लैंड एंड वेस्टेड लैंड। लीज लैंड और वेस्टेड लैंड में जिन लोग बसोबास कर रहा है, आप लोग को ये पता है बंगाल का चारों तरफ हम लोग का सीएम, हम लोग का जो स्टेट गवर्नमेंट, उन्होंने ऑलरेडी पट्टा देने का काम किया, शुरू कर दिया, और पट्टा दिया जा रहा है। सिलीगुड़ी में भी दिया, या भी आगे दिया गया, और फिर चुनाव का बाद हम लोग वेस्ट लैंड और लीज लैंड में जिन लोग बैठे सबको हम लोग पट्टा देने का व्यवस्था करेंगे। ये हम लोग का वादा है। किस लिए? चीफ मिनिस्टर का एक आवाज़ है, पैर का नीचे मिट्टी और सिर का ऊपर छात, बांग्लार बाड़ी, और नीचे जो जमीन, वो जमीन को लीज देना, और सिर का ऊपर जो छात का बात, वो बांग्लार बाड़ी अर्थात हाउसिंग फॉर ऑल, उसमें से हम लोग पैसा देगा बेनिफिशियरी लोग को, वो लोग घर बनाएंगे। 3 नंबर, restoration of proper and systematic supply of drinking water through Amrut Yojana, restoration of 4th lake in Sinchal Lake.
ड्रिंकिंग वाटर के लिए अभी दार्जिलिंग में फिलहाल हम लोग का सरकार से बहुत स्टेप लिए, फिर नया करके और भी हम लोग आगे बढ़ेंगे। घर घर पानी, पीने का पानी, कोई असुविधा ना हो, इसका ऊपर नजर देंगे। सॉलिड एंड लिक्विड वेस्ट मैनेजमेंट, ये हर डिस्ट्रिक्ट में हो रहा है। सिलीगुड़ी में आप लोग को पता है, डंपिंग ग्राउंड में बहुत सालों से डंपिंग ग्राउंड ऐसा हो गया था, उधर आदमी लोग जाना बंद कर दिया था। तो हम लोग का सीएम ने डायरेक्टिव्स दे करके वहाँ भी आज बहुत सुंदर रूप में कॉम्पैक्ट प्रोग्राम बनाए। ठीक वैसा माफिक हम लोग सॉलिड वेस्ट मैनेजमेंट दार्जिलिंग में भी कॉरपोरेशन का तौर से लागू करेंगे। वेहिकुलर पार्किंग पार्क कैपेसिटी 200, बोथ प्राइवेट एंड कमर्शियल व्हीकल्स। गाड़ी पार्किंग का जगह का बारे में हम लोग फिक्स्ड पार्किंग स्पेस करेंगे, जहाँ कम से कम 200 गाड़ी स्टैंड कर सकते। दार्जिलिंग डिस्ट्रिक्ट हॉस्पिटल will be upgraded to district supply specialty hospital. ऑलरेडी ये विषय मुद्दा बहुत आगे बढ़ चुके हैं। हम लोग का ये दार्जिलिंग का हिल का लीडर लोग ऑलरेडी स्टेट गवर्नमेंट का साथ ये बात उठाए और वो आने लागू होने वाला था, लेकिन चुनाव डिक्लेयर हुआ बोल करके चुनाव का बाद किस लिए हर सब डिवीजन का हॉस्पिटल भी स्पेशलिटी हॉस्पिटल बन गया। तो दार्जिलिंग प्रॉपर का जो हॉस्पिटल है वो सुपर स्पेशलिटी हॉस्पिटल बनेंगे। सैटेलाइट टाउनशिप, घूम को हम लोग सैटेलाइट टाउनशिप में लाने का हम लोग का प्लान है। जुड़बांगलो को और लेबोंग, वो तीनों जगह को सैटेलाइट टाउनशिप का रूप देने के लिए हम लोग दायबद्ध रहेंगे। पेडेस्ट्रियन फ्लाईओवर्स फॉर स्टूडेंट्स एंड जनरल पब्लिक एट दार्जिलिंग रेलवे स्टेशन, चौक बाजार, मोटर स्टैंड, लेबोंग काट रोड, ये सब में हम लोग फ्लाईओवर करने का इसलिए कर रहा हूँ, आम जनता, स्टूडेंट, इन लोग को सुविधा के लिए। जो ट्रैफिक जाम होते जा रहा है, रोड क्रॉस करने में उन लोग को बहुत दिक्कत होता, इसलिए हम लोग आम जनता को, दार्जिलिंग वासियों को हम लोग का पार्टी का ओर से ये हम लोग वादा कर रहा हूँ, वो हम लोग जीतने का बाद ये करूँगा। ओल्ड फायर स्टेशन ऑफ दार्जिलिंग टाउन विल बी अपग्रेडेड इनटू पाम्स फायर स्टेशन। ऑलरेडी हम लोग का फायर स्टेशन का जो मिनिस्टर का साथ हम लोग का लोकल लीडरशिप बातचीत कर चुके और वो बनेगा 2 पम्प स्टेशन फायर ब्रिगेड। Municipal boys high school and municipal girls high school will be standardized, and all the primary schools under Darjeeling municipality will be reopened and responsored. ये स्कूल आप लोग को पता है, म्यूनिसिपल बॉयज हाई स्कूल एंड म्यूनिसिपल गर्ल्स हाई स्कूल वो म्यूनिसिपल के अंडर में है, वो अपग्रेड करना ये हम लोग वादा कर रहा हूँ। स्टैंडर्ड स्टॉल्स फॉर हॉकर्स, जो आज सबसे कोरोना का बाद हम लोग दिखाई जा रहा है, सिर्फ दार्जिलिंग नहीं बल्कि स्टेट में नहीं बल्कि देश में, लेकिन हम लोग का सरकार, बंगाल सरकार जो किया कलकत्ता में, सिलीगुड़ी में भी ऐसा होते जा रहा है। हर टाउन में जो सरकार का ओर से स्टॉल बनाया दिया जाएगा हॉकर्स लोग को, और वो स्कीम हम लोग दार्जिलिंग में लागू करेंगे। स्ट्रीट लाइट्स 32 वार्ड्स जो दार्जिलिंग में है, हर वार्ड में स्ट्रीट लाइट सफिशिएंट स्ट्रीट लाइट का व्यवस्था किया गया। पेड टॉयलेट इन ऑल 32 वार्ड्स एंड मेजर टूरिस्ट स्पॉट, कंस्ट्रक्शन एंड इंस्टॉलेशन ऑफ इंसुलेशन टॉयलेट्स इन दार्जिलिंग टाउन। दार्जिलिंग टाउन में और हम लोग पेड टॉयलेट बनाएंगे 32 वार्ड में, और टाउन में भी सिटी मेन सिटी जो है जगह में हम लोग का इंसुलेशन टॉयलेट भी होना जरूरी है। इसलिए बाहर से बहुत टूरिस्ट लोग आते, स्कूल स्टूडेंट्स लोग आना जाना करते, गांव का जो साथी लोग आदमी लोग दार्जिलिंग प्रॉपर में आते, उन लोग को भी तकलीफ होता, इसलिए ये हम लोग का मैनिफेस्टो में हम लोग
like ब्यूटिफिकेशन एंड क्लीननेस ऑफ दार्जिलिंग टाउन। ये आप लोग को पता है, हम लोग का चीफ मिनिस्टर ममता बनर्जी जहाँ ही जाती वहाँ पहला ही उनको एक आवाज़ जो ये क्लीन होना चाहिए, ग्रीनरीज होना चाहिए, ठीक वैसा माफिक ब्यूटिफिकेशन का लिए हम लोग कदम उठाएंगे और सुंदर रूप से जो ड्रेन वगैरह जो डे टू डे काम वो सब साफ सुथरा रहेगा, ये हम लोग का वादा है। तो तृणमूल कांग्रेस का ओर से कैपिटल हॉल विल बी रिनोवेटेड फॉर दार्जिलिंग टाउन हॉल। कैपिटल हॉल जो है उसको और भी सुंदर रूप में ला करके टाउन हॉल का नाम से कन्वर्ट करने का हम लोग वादा कर रहा हूँ। यही हम लोग का 16 नंबर्स ऑफ पॉइंट्स हम लोग आम जनता को सामने रखा। जो वोटर्स हम लोग का सम्मानीय वोटदाताओं को पास हम लोग का नम्र निवेदन है, जो आज बंगाल में ये साबुत हो गया, डेवलपमेंट के लिए हम लोग का चीफ मिनिस्टर तथा दलनेत्री ममता बनर्जी किस ढंग से काम कर रहा है, हिल का नागरिक का लिए, सिटीजन के लिए सोच विचार कैसा कर रहा है। आप लोग को शायद पता है जो दार्जिलिंग प्रॉपर में चीफ मिनिस्टर ऑफिस भी बनते जा रहा है, थोड़ा टाइम लगेगा, काम चल रहा है और उसमें एक्चुअली मोटो डेवलप ऑफ हिल्स एरिया, यही हम लोग का मैनिफेस्टो है। आप लोग का थ्रू से हम लोग सम्मानीय वोटदाताओं को पास हम लोग का नम्र निवेदन, जो आने वाला दिन में 27 तारीख जो वोट होगा उस वोट में हम लोग का तृणमूल कांग्रेस का जो उम्मीदवार है जुड़ा फूल चिन्ह है, जुड़ा फूल में वोट दे करके सबको विजयी बनाने के लिए टीएमसी का ओर से आप लोग का पास मेरा नम्र निवेदन है। हम लोग का साथी और भी है, उन लोग भी कुछ कुछ बोलेंगे। लिस्ट है जनतालाई सुविधा दिनुको निम्ति तयारी गरेर जनता समक्ष राखिसक्नु भयो है। के यो सुविधा देखेपछि अथवा सुनेपछि तपाईहरुले पूर्ण मत पाउनुहुन्छ भन्ने कतिको आशावादी रहनु भएको छ? आशावादी होइन, हेर्नु केही कुरो गर्नु लागि पहिला सरकारमा आउनु जरुरी भएकोले गर्दाखेरि जनताले मतलब पहिला हामीलाई भोट दिनुपर्छ, उसको बादमा हामी सब सुविस्ताहरू पुरा अवश्य गर्छौँ, हामी गर्छौँ नै यो। किनभने राज्य सरकार भएकोले गर्दाखेरि यो कुरो गर्नु लागि ठुलो समस्याहरू अझै मतलब दार्जिलिङमा धेरै समस्याहरू छ। यहाँनिर हाम्रो समस्याहरू म्यानिफेस्टोमा ल्याउनु सक्दैनौँ, धेरै समस्याहरू र यो हामीले मेन मुद्दाहरूलाई लिएको छौँ। यो समस्याहरू हाम्रो पार्टीले अवश्य नै गर्नेछ। 16वटा तपाईँले अहिले बुदाहरू तयारी गरेर यहाँ देखाउनु भयो है। यो के चुनावपछि यो 16वटा नै सम्भव छ? सम्भव त हुन्छ नि, सम्भव छ र नै हामीले राज्य सरकारसँग सल्लाह गरेर नै यहाँको जनसाधारणसँग सल्लाह गरेर यहाँको मुद्दाहरू के छ, जुन हामीले आफ्टर इलेक्सन जितेपछि गएर काम कुरो गर्नु, के काम कुरो गर्नुपर्छ भनेर नै यहाँको जनतासँग यहाँको मुद्दाहरूसँग लिएर हामीले यो मेनिफेस्टो बनाएको र यसले गर्दाखेरि यो मेनिफेस्टोमा हामी सबभन्दा फर्स्ट प्रायोरिटी दिएर काम कुरो गर्ने पक्षमा छौँ। दाजु, यो तपाईँहरूले 10वटा सिट मात्रै छ, त्यसमा भोट त पठाउनु होइन। यो जुन चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? हेर्नु, भोट गठन अवश्य नै जे जहाँ जस्तो हुन्छ। हेर्नु, योपालि मेन भूमिका हुन्छ टिएमसी पार्टीको पावरमा, जुनै पनि इलेक्सन होस् पावरमा टिएमसी पार्टीको मेन भूमिका हुन्छ र टिएमसी पार्टी जोसँग हामीसँग आफ्टर इलेक्सन देखा जगत, आफ्टर इलेक्सन हामी जितेपछि भोट गठन गर्छौँ। हाम्रो जति पनि क्यान्डिडेटहरूले जितेर गएपछि यो मुद्दाहरू अवश्य नै उठाउँछ। हाम्रो क्यान्डिडेटले जित्नु त पऱ्यो, 10मा 10 क्यान्डिडेटले हामीले जित्नु पऱ्यो। हामीलाई कन्फिडेन्स छ, हामी जित्छौँ र यो 10वटा क्यान्डिडेटहरूको लिएर यहाँनिर हामी पार्टीको एज म दार्जिलिङ यहाँ हिलको पार्टीको चेयरम्यान भएको कारणले गर्दा यो मुद्दाहरू लगाएर अवश्य हामी कलकत्तासँग कुरा गर्छौँ, सिएमसँग कुरा गर्छौँ, हाम्रो म्युनिसिपल डिपार्टमेन्टसँग अवश्य हामी यो कुराहरू पुरा गरेको हुन्छौँ। दाजु, किन 10वटा मात्रै उठाउनु छ? अरू अन्य जग्गातिर किन उठाउनु? अब यो एउटा पार्टीको हाइकमान्डको एउटा डिसिसन थियो र हाइकमान्डको एउटा डिसिसन हुँदाखेरि मैले हाइकमान्डको डिसिसन हामीले मानेर यो चलेको छौँ र 10वटा 5वटा जे जति हामीले उठाएको छौँ 10वटा उठाउँछौँ, हामी 10वटा जित्छौँ र 10वटा जित्नुले 10जना काउन्सिलरले यो सब काम कुरो गरेर जान्छ। दाजु, यो तपाईँहरूको यो के अरे मोर्चा विमल गुरुङज्यूसँगको गठबन्धन हो कि यो तपाईँहरू बेग्लै बेग्लै हो? अब हेर्नुहोस्, अहिले हाम्रो पार्टी 10वटा उठाएको छौँ, हामी 10वटामा उठेको छौँ। अब गठबन्धन भन्नु त्यसलाई जे भन्नु, हामी 10वटामा उठाएको छौँ, 10वटा जिताउने काम हाम्रो हो।
यो चेयरम्यानसिपको अनुहार चाहिँ तपाईँहरूले कसलाई राख्नुहुन्छ? अब चेयरम्यान अब यदि तपाईँहरूले भोलि गएर कुनै पनि प्रकारले बोर्ड गठन गर्नुहुन्छ भने, किनभने तपाईँहरूको टार्गेट त बोर्ड गठन गर्नु हो होइन, त्यो अनुहार पनि कोही राख्नु भएको छ कि? त्यति बेला हामीहरू तय गर्छौँ को योग्य मान्छे छ यहाँ दार्जिलिङको जित्ने काउन्सिलरसँग लिएर हामी सरसल्लाह गरेर को योग्य व्यक्ति छ, कसले दार्जिलिङको नेतृत्व सही गर्नु सक्छ, दार्जिलिङ नगरपालिकाको नेतृत्व सही गर्नु, दार्जिलिङको मान्छेको बुनियादी सुविस्ता बुनियादी मतलब जो दुःखहरू छ त्यसलाई कसले बुझ्नु सक्छ, त्यो मान्छेलाई हामी सेलेक्सन गरेर अवश्य राखेका हुन्छौँ। 10 जना तपाईँहरूले क्यान्डिडेट दिइसकेपछि आजैसम्म पनि तपाईँहरू कन्फर्म हुनुभएको छैन कि हामीले यसलाई चाहिँ चेयरम्यानसिप अनुहार बनाएर अघि लानुपर्छ भन्ने, या भरोसा देखिएन नि? भरोसा भन्ने कुरो होइन, यो थुप्रो पार्टीमा त्यस्तै हुन्छ र अहिलेसम्म मतलब हामीले सोचिसकेको छ, अहिले यहाँ हामीले पास गर्ने कुरो आएन त्यो कुरो र त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले भन्दैछौँ चेयरम्यानसिप छान्दाखेरि हामी डिक्टेटर गरेर नछान्ने नि, डिक्टेटरसिप नदेखाउने नि, डिक्टेटरसिप नदेखाउने पार्टीमा एउटा सबैसँग तालमेल गरेर हामी चेयरम्यानको नाम अवश्य घोषणा गरेको हुन्छौँ र चेयरम्यानको नाम घोषणा गर्दाखेरि सबैले मन पराउने सबैको व्यक्ति एउटा डिक्टेटर गरेर हामीले घोषणा नगर्ने। हाम्रो सिलगढीमा जुन मिटिङ भएको थियो अनि पार्टीका सभानेत्री सुश्री ममता ब्यानर्जीले जुन प्रकारले उहाँको आदेश निर्देशनमा जसलाई पनि खटाइएको थियो अनि जहाँ सभा बसिएको थियो त्यो सभा निर्णय पश्चात हाम्रा शीर्ष नेतृत्व अरूप विश्वास, गौतम देव, आलोक चक्रवर्ती उहाँहरू बसेर प्रेस कन्फरेन्स पनि गर्नुभएको थियो अनि त्यस बेला नै एउटा समाचार गइसकेको थियो कि हामी दार्जिलिङ म्युनिसिपालिटीको 32वटा वार्ड मध्येमा 10वटा वार्डमा हाम्रो क्यान्डिडेट जान्छ भनेर जसको नोमिनेसन आज भए पनि साथसाथ आज आलोक चक्रवर्ती जो उहाँलाई दार्जिलिङ म्युनिसिपालिटीको अब्जर्भर बनाएर पठाएको छ र हिजोदेखि उहाँ हामी निरन्तर हामीसँग छन् अनि आज नोमिनेसनमा गए र अघि मात्र उहाँले दार्जिलिङ म्युनिसिपालिटीको लागि दार्जिलिङको आम नागरिकको लागि नगरवासीको लागि यो 16वटा जुन म्यानिफेस्टोको मुद्दाहरू बताइदिए, यो पनि एउटा शुभ सन्देश हो अनि यो आम 16वटा जुन चाहिँ दिएको छ यो सम्पूर्ण 32वटा वार्डका नगरवासीको निम्ति एउटा हित र भलो चिताएर दिएको छ र यो नै एउटा शुभ सन्देश हो अनि समाचार हो र कहीँनिर पनि कन्फ्युजन छैन। अनि अघि मात्र श्री एलबी राईज्यूले पनि तपाईँलाई भन्नुभयो, उहाँको भनाइमा स्पष्ट छ कि यहाँ कुनै प्रकारको दुविधा छैन। दाजु विशेष त तपाईँले 10 जना उम्मेदवार त दिनुभयो है, अन्य दलले पनि उम्मेदवार देख्छ तर सबैले आफ्नो आफ्नो तरिकाले अब्बल भनौँ नेतृत्व भएको अथवा नलेज भएको उम्मेदवारहरू दिनुभएको छ है, सँगै तपाईँहरूले पनि त्यही प्रकारको दिनुभएको छ। तपाईँहरूको आफ्नो जितप्रतिको कति आशावादी हुनुहुन्छ, किनभने अन्यले सहीभन्दा बढी आँकडा पार गरेर गइसकेको छ हामी जित्छौँ भन्ने, तपाईँहरू यसमा के? हेर्नुहोस् हामीले हाम्रो पार्टीको 10वटा वार्डमा हाम्रो उम्मेदवार छन् अनि हामी पार्टी लागि परेका छौँ कि 10वटामा 10वटा हामी जिताएर पठाउँछौँ अनि हामी आश्वस्त र विश्वस्त पनि छौँ। जुन हाम्रो मानसिकता जुन मानसिकतामा आमूल परिवर्तन आएको छ यसले अवश्य नै पहाडको भविष्य सोचेर नै अल इन्डिया तृणमूल कङ्ग्रेसमाथि आस्था र भरोसा राखेर यो पालिको मतदान हुन्छ भन्ने। विशेष गरी अर्को कुरो के उठ्दैछ भने विपक्षीले अहिले पनि हामीले केही नेतृत्वलाई यो प्रश्न राख्दाखेरि अन्य दलले त के अरे जुनै पनि उम्मेदवार दिए तापनि उहाँले अन्त गएर सोध्नुपर्ने हुन्छ कुनै पनि कार्यमा भन्ने भनाइ छ है। तपाईँहरूको यसमा के छ कि कुनै पनि कार्य गर्नुपर्ने तपाईँहरूले सिधै गएर पहिला सोध्नुपर्ने लामो प्रोसेस छ भन्ने भनाइ छ, त्यस्तो भने त्यो विगतको दिनहरूमा उहाँहरू बसेकै हो भन्ने पनि उहाँहरूको भनाइ छ र त्यही दिनजल त गर्नु सकेन, अब गर्ला त उहाँहरूले भोट पनि पाउँदैन भन्ने उहाँहरूको एउटा भनाइ हामीले सुन्नुमा आएको छ। यसलाई तपाईँले कस्तो नजरले? आम मतदाताहरूले जुन सोच राखेको छ त्यसमा मैले अघि नै भनिहालेँ आमूल परिवर्तन आएको छ। केही दिन अगाडिदेखि नै धेरै पटकमा श्री एनबी खवासज्यूले डबल इन्जिनको कुरा गरिरहेका छन् उहाँले र आज हामी सिलगढी मिरिक म्युनिसिपालिटीका हाम्रा अध्यक्ष एलबी राईज्यू हुनुहुन्छ, उहाँहरूको म्युनिसिपालिटीलाई हेरेर यो डबल इन्जिन भनिरहेको छ। राज्यमा सरकार तृणमूल कङ्ग्रेसको छ, आज हाम्रो दार्जिलिङ म्युनिसिपालिटी पनि तृणमूल कङ्ग्रेसको बोर्ड बनियो भने हामीलाई काम गर्न सुविस्ता हुन्छ, भाया जानु परेन, हामी सिधा। तर अरूको बोर्ड बनियो भने चाहिँ यहाँ भाया जानुपर्छ, सरकार भने अर्कोपट्टि छ, आफ्नो बोर्ड यहाँ बनियो भने यसले कहाँ न कहाँ घातक परिणाम हाम्रो मतदातामाथि या आम नागरिकमाथि जान सक्छ। तर आज स्वयं हामी अघिदेखि भन्दैछौँ कि म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा यदि हाम्रो बोर्ड बनिएको खण्डमा सरकारमा पनि हाम्रो
पार्टी भएकोले गर्दाखेरि आम नागरिकको हित र भलोको निम्ति काम गर्न सुविस्ता हुन्छ। विशेष एलबी राईज्यूले त आफ्नो स्पष्टीकरण आफ्नो मिरिक आफ्नो क्षेत्रलाई लिएर उहाँले स्पष्टीकरण दिनुभयो, त्यो त उहाँलाई सुविधा पनि भयो। तर विगतको दिनहरू हेऱ्यो भने यो जनताको पनि भनाइ छ कि तृणमूल काङ्ग्रेसले त खासै जनताको निम्ति कार्य गरेको देखेको छैन भन्ने उहाँहरूको भनाइ छ है। अनि फेरि जित्छु पनि भन्ने छ, डबल इन्जिनको कुराहरू पनि गर्नु भइरहेको छ। अनि आज तपाईँ मिरिक त्यति टाढो होइन हजुर है, तपाईँ बिहान 8 बजी गयो भने तपाईँ 9:30 मिरिक पुग्नुहुन्छ, मिरिकको सहरमा पुग्नुहुन्छ। तपाईँले 5 वर्षमा श्री एलबी राईज्यूको नेतृत्वमा मिरिक नगरले के कति काम गरे, हाम्रो राज्यमा जुन सरकारसित मिलेर जुन काम गरे त्यसको प्रशस्त उदाहरण मिरिकलाई दिएको छ। र आज त्यो उदाहरण लिएर नै दार्जिलिङको मतदाताले पनि त्यो सोच बनाउन आवश्यक छ। भनेपछि भोलि गएर दार्जिलिङमा मिरिक हुन सक्छ भन्ने चाहिँ यो इलेक्सन तपाईँ हेर्नुहोस् सिधै देखिरहेको छ, राज्यमा सरकार तृणमूल कङ्ग्रेसको छ। आज हामी यहाँनिर तृणमूल कङ्ग्रेसको उम्मेदवार दिइरहेको छौँ अनि हामीले एउटा चुनावमा भागीदार बनेर आइरहेको छौँ। र आज यदि हाम्रो उम्मेदवारहरूलाई मतदाताले जिताएर पठाएको खण्डमा उहाँहरूको जुन चाहिँ पनि चाहना छ या दार्जिलिङ सहरलाई राम्रो बनाउने जुन चाहिँ इच्छा छ, मनोइच्छा छ, त्यो पूर्ण हुनसक्छ। दाजु विशेष त तपाईँ पनि एउटा पहिलादेखि नै होइन राजनीति गर्दा आउनुभएको होइन, एउटा अब्बल दर्जामा तपाईँ पनि गर्ने हुनुहुन्थ्यो होइन, तपाईँ पनि यो पार्टीसँग संलग्न हुनुहुन्थ्यो। तपाईँले पनि आफ्नो उम्मेदवारिता देखाउनु भएको अझै तपाईँको पार्टीलाई टेवा पुग्थ्यो, यो विषयमा तपाईँले सोच्नु भयो? मेरो व्यक्तिगत हजुर व्यक्तिगत सोच्नु भएन भन्ने नि उठ्नु भएन। तपाईँलाई थाहा भएको कुरो, म जहाँ बस्छु म पञ्चायत इलाकामा बस्छु। त्यसले गर्दा मैले रातारात फेरि घर एक पाखे ठोकेर त म त म्युनिसिपालिटीमा आएर चुनाव लड्न सक्दिनँ, भोटर लिस्ट चेन्ज गर्नु र म पञ्चायत चुनावबाट गर्छु। पञ्चायत चुनाव आउँदा देखा जाला सोच्नुहुन्छ। अन्त यहाँबाट अब जाँदा जाँदै तपाईँको समर्थक साथै पहाडको जनतालाई केही तपाईँबाट एउटा सल्लाह त सुझावहरू साझा गर्न चाहनुहुन्छ कि? विशेष अब चुनाव शान्तमय वातावरणमा होस्, कुनै प्रकारको हिलो छेपाछेप नहोस्। हामी चाहन्छौँ पहाडको विकास भएर जाओस्, पहाडमा शान्ति श्रृङ्खला कायम भएर जाओस्। अनि विशेष गरेर दार्जिलिङ नगरपालिकाको चुनाव भएकोले गर्दाखेरि सचेत मतदाताले सचेत सोच राखेर मतदान गरिदिया जाओस्, यही हाम्रो भनाइ छ। दाजु आफ्नो पार्टीको जुन प्रकारको यो बुधाहरू तयारी गर्नुभयो है, यो बुधा इलेक्सन जितेको कति दिनपछि तपाईँहरूले पुरा गर्ने निर्णय लिनुभएको छ अथवा सोच्नु भएको छ? किनभने कतिवटाले 100 दिनको भन्ने कुरा गरिरहेको छ, 100 दिन अथवा 200 दिनभित्र तपाईँहरूले पनि कुनै सोच्नु भएको छ कि? हामी पहिला सुरु त यहाँ अघि एउटा प्रश्न उठेको थियो एलबी राईज्यूलाई, 10 जनाले कसरी भोट बनाउँछ भन्दै थियो। र जुन प्रकारको अहिले मानिसहरूमा आम नागरिकमा एउटा मानसिकताको परिवर्तन आएको छ कि राज्य सरकारसँगै जानुपर्छ, हामी अन्त मात्रै हाम्रो क्षेत्रको विकास हुन्छ भन्ने जुन चाहिँ मानसिकता अहिले सृजना भएको छ। त्यसले गर्दाखेरि हामी आश्वस्त छौँ 10 वटामा हामी 10 वटा क्यान्डिडेटले हाम्रो जित्छ। र यो 10 वटा उम्मेदवार छन्, इट इज लाइक अ म्याग्नेट। 10 वटा उम्मेदवार जुन चाहिँ टिएमसीको हुन्छ, जनताले जिताउँछ, यो चाहिँ इट इज लाइक अ म्याग्नेट। अनि दोस्रो कुरो, भाइको कति दिनमा समाधान गर्नु सक्नुहुन्छ भन्ने, हामी टाढो जाँदैनौँ न। अघि यहाँ विनय भाइले पनि भन्यो, हाम्रो एलबी राईज्यू अहिलेको वर्तमान नगरपालिका मिरिक नगरपालिका अध्यक्ष यहीँ हुनुहुन्छ। इलेक्सनको अगाडि पर्जापट्टाको 9वटा वार्डमा 7वटा वार्डमा पर्जापट्टा थिएन। त इलेक्सन जितेको 6 महिनाभित्र नै पर्जापट्टा चाहिँ मैले पाइसकेँ। त हामी चाहिँ एक्सनले गर्छौँ, एक्सन देखाउँछौँ। र मिरिक नगरपालिका चाहिँ स्पष्ट हामीसँग आम जनताको निम्ति, आम नागरिकको निम्ति एउटा उदाहरण छ कि तृणमूल कङ्ग्रेसले चाहिँ कसरी काम गर्छ भनेर, जनतालाई आश्वासन मात्रै कि काम पनि गर्छ हातले भन्ने। र मिरिक नगरपालिका जिउँदो हामीसँग एउटा इक्जाम्पल छ, कसैले पनि गएर मिरिक नगरपालिकालाई हेर्न सक्छ। मिरिक नगरपालिका आज डबल इन्जिनको नगरपालिका 2017मा बनाउनुमा सफल भएकोले गर्दा
मिरिकले आज 5 वर्षमा आधारभूत समस्याहरू जम्मै समाधान गरिसके। मिरिक अब दोस्रो फेज अफ डेभलपमेन्टमा जाँदैछ। तर दार्जिलिङ 2017मा हामीले राज्य सरकारसँगै जान सक्ने मानसिकता नबनाउँदाखेरि चाहिँ हामी आज पनि आधारभूत समस्याको लागि लडिरहेको छौँ। आधारभूत समस्यालाई हामीले विकासको मुद्दा बनाइरहेको छौँ र मिरिकले आज आधारभूत समस्याहरू समाधान गरेर दोस्रो फेज अफ डेभलपमेन्टमा जाँदैछ। अनि कसरी मिरिकलाई अब स्वावलम्बी बनाउने, ताकि 5 करोड 10 करोडको काम योजना गर्नु पर्दाखेरि सरकारलाई हेर्नु नपर्ने। यहाँ हामी जनतालाई ट्याक्सिङ गरेर मिरिक दार्जिलिङ नगरपालिकालाई हामी स्वावलम्बी बनाउने होइन। हामी विभिन्न योजनाहरू ल्याएर त्यो योजनाबाट जुन चाहिँ इन्कम हुन्छ त्यो इन्कम मार्फत हामी दार्जिलिङ नगरपालिकालाई स्वावलम्बी बनाउने। अनि त्यो मार्फतै हामी एजुकेटेड अनएम्प्लोइड युथ्स अफ दार्जिलिङलाई स्वावलम्बी बनाउने हामी कार्य गर्नेछौँ। यो जुन चाहिँ हेरिटेज छ तल चित्रबुङ हाइड्रो प्रोजेक्ट, त्यो विषयमा पनि केही योजना बनाउनु भएको छ? किनभने विगत दिनमा त्यो नगरपालिका क्षेत्रभित्रै नै थियो, नगरपालिकाभित्रै थियो। यो विषयतिर किन त्यो पुरानो बिल्डिङ जस्तै छ त्यसतिर किन ध्यान दिएन? यो अहिले हामी दार्जिलिङ नगरपालिकाको चुनाव विषय लिएर छ। हामी त्यो आइसकेपछि हाम्रो तृणमूल काङ्ग्रेसलाई आम जनताको समर्थन भइसकेपछि पहाडको त्यो त्यस्तो कामहरू हामी सबै गर्न सक्छौँ। जति पनि गौरवहरू थियो, हाम्रो पास्ट ग्लोरीहरू थियो, जो हराएको ग्लोरीहरू थियो, त्यो ग्लोरी हामी आरामसँग फेरि रिकल गर्न सक्छौँ। एलायन्स कसरी गर्नुहुन्छ भोट गठबन्धनको लागि? एलायन्स मतलब कसरी गठबन्धन? हामीलाई अहिले 10 वटा सिटमा लड्ने अनुमति छ। हामी 10 वटा सिटमा हामी आम जनताको सहयोगमा हामी 10 वटा सिट जित्छौँ। अनि 10 वटा सिट 10 वटा तृणमूल काङ्ग्रेसको सिट छन्। इट इज लाइक अ म्याग्नेट।